मर्निङ प्योन ओके आज हामीले युनिट सिक्सको होइन इन्ट्रोडक्सन टु ऱ्याबिट किपिङ है इन्ट्रोडक्सन टु ऱ्याबिट किपिङ यो चाहिँ के आउन सक्छ इक्जाममा ऱ्याबिट फार्मिङले फार्मिङको इम्पोर्टेन्स के छ है यसको इम्पोर्टेन्स छ स्कोप के छ होइन ऱ्याबिट फार्मिङको स्कोप के छ यसको इम्पोर्टेन्ट के छ यसको एडभान्टेज के छ भनेर इक्जाममा आउन सक्छ है फोर नम्बरमा फोर मार्क्समा यसको एकदम सर्ट छ यो युनिट त्यही भएर याद गर्न पनि सजिलो छ होइन पढ्ने इन्ट्रोडक्सन टु ऱ्याबिट किपिङ है टर्म ऱ्याबिट इज अ स्मल रनिङ एनिमल विथ रिलेटिभली सर्ट इयर्स एन्ड लेग्स विच गिभ्स टु बर्थ टु ब्लाइन्ड नेकेड यङ है यो चाहिँ बच्चा दिने होइन एउटा जनावर हो ताकि स्मल एनिमल हो यसलाई लाइफ स्टकभित्र पर्दैन है ऱ्याबिट डग क्याट पोल्ट्री यिनीहरू लाइफ स्टकभित्र पर्दैनन् होइन लाइफ स्टकभित्र के पर्छन् क्याटल बफेलो सिपगट होइन हर्स लाइफ स्टकभित्र पर्छ भने ऱ्याबिट चाहिँ लाइफ स्टकभित्र पर्दैन है तर ऱ्याबिट चाहिँ ऱ्याबिट फार्मिङ पनि गरिन्छ ताकि ऱ्याबिटको मिट पनि के छ सबै सोसाइटीको लागि होइन सबै सोसाइटी भन्दा पनि सबै रिलिजियस पोइन्ट अफ भ्यूले पनि यो छ के छ कुनै ट्रिपीहरू छैन यसमा होइन यस चाहिँ सबैले युज गर्छ ऱ्याबिट्स आर चिफली नक्टर्नल है नक्टर्नल भनेको रातिमा यति पनि जनावरलाई के भनिन्छ नक्टर्नल भनिन्छ है अल्दो दे आर समटाइम्स सिन इन द डे टाइम है डे टाइममा पनि एक्टिभ त हुने नै भयो दे क्यान एक्युट सेन्स द्याट आर स्मेल एन्ड हियरिङ यसमा चाहिँ एकदमै तीव्र क्षमता हुन्छ सुन्ने र सुन्नेको है स्मेल र हियरिङको एकदमै तीव्र यसमा चाहिँ के हुन्छ सेन्स एकदम एक्टिभ हुन्छ दे फिट अन द वाइड भेराइटी अफ द भेजिटेसन ऱ्याबिटले चाहिँ घाँसहरू खान्छ होइन हर्बी हो र सोयो अल हाइभ लार्ज आई सिट अन द साइड अफ द हेड एन्ड मोडरेटली लङ इयर्स द्याट आर फ्रिक्वेन्टली मुभ विथ द विज दे क्यान डिटेक्ट इभन फेन्ट साउन्ड है इयरको त्यो जुन पार्ट हुन्छ त्यसले चाहिँ के हुन्छ फेन्ट साउन्डलाई चाहिँ डिटेक्ट गर्नमा सहयोग गर्छ दे हेभ किप सेन्स अफ द स्मेल एन्ड फ्रिक्वेन्टली ट्विच दियर नोज है तिनीहरूमा एकदमै किन सेन्स हुन्छ जसले गर्दाखेरि नोजमा चाहिँ फ्रिक्वेन्टली ट्विच गरेको हुन्छ द ऱ्याबिट अल्सो हेभ द स्प्लिट इन द मिडल अफ द अडर लिप अप्पर लिप एन्ड पियर अफ द चेसल लाइक फ्रन्ट टिथ सिमिलर टु द्याट अफ रोडेन्ट है रोडेन्ट जस्तै लेख्न मिल्दो जुल्दो हुन्छ होइन तर रोडेन्ट अनलाइक रोडेन्ट ऱ्याबिट हेभ द एक्स्ट्रा पियर अफ द टिथ बिहाइन्ड द फ्रन्ट नो वन अफ द टोटल अफ सिक्स इन्सिजर आर एज अपोज टु द फोर इन द रोडेन्ट्स रोडेन्ट्सहरूमा त्यो चारवटा इन्सिजर टिथ हुन्छ भने यिनी ऱ्याबिटमा चाहिँ छवटा टिथहरू हुन्छ इन्सिजर टिथ है इट हेज अल्सो सर्ट एन्ड फुल फी नियर टेल है सर्ट तर फुलफिल फुलफी टेल हुन्छ यसमा है फुलफी भनेको अलिक जुम्मो परेको होइन पछाडि घुमेको पार्टलाई फुलफी भन्छ थिक कोट विथ भेरेज इन कलर है कोट कलर यसको चाहिँ फरक फरक हुन्छ है मस्ट ऱ्याबिट लिभ इन होल्स होइन म्याक्सिमम अब वाइल्ड ऱ्याबिटहरू के जङ्गलमा बस्ने हुन्छ भने होइन हामीले पालेको अथवा डोमेस्टिक तरिकाले पालेको ऱ्याबिट चाहिँ अब हामीले बनाएको घरमा हाउसमा चाहिँ बस्ने भयो होइन द डिग अन्डर द लक्स एन्ड रक्स एन्ड होल्स एन्ड मेट एन्ड एबन्डेन्ट बाई द अदर एनिमल है त्यसले चाहिँ के गर्छ डिग गर्छ रकहरूमा होइन दुलो पार्छ त्यसपछि त्यहाँ बस्छ ऱ्याबिट क्यान द टोलेट वाइड रेन्ज अफ क्लाइमेट फ्रम द कोल्ड एन्ड वेट टु हट एन्ड ड्राई यो चाहिँ अलिकति वाइड रेन्जलाई के हुन्छ टोलरेट गर्ने के हुन्छ यसमा क्यापासिटी हुन्छ क्षमता हुन्छ त्यो क्यान स्ट्यान्ड टेम्परेचर रोजेस 10 degrees फर नाइट है 10 degrees फर नाइटमा पनि यो बाँच्न सक्छ दे युजली अभोइड द भेरी हाई टेम्परेचर बाई रिमेनिङ इन दियर बरोज है अब हाई टेम्परेचरमा के भयो चाहिँ आफ्नो पालमा अथवा दुलोमा गएर बस्ने भयो होइन हट ह्युमिड क्लाइमेट इज वर्स्ट फर देम है तर हट ह्युमिड क्लाइमेट चाहिँ यसको लागि राम्रो हुँदैन है हट ह्युमिड क्लाइमेट चाहिँ यसको लागि राम्रो हुँदैन ड्राई फिकल प्लेट आर प्रोड्युस ओन्ली ड्युरिङ द डे इट नाइट सफ्ट प्लेट्स कभर्ड विथ म्युकस आर फर्म्ड एन्ड सिकम इमिडिएटली टेकन फ्रम द एनस बाई द लिप्स जब यसले यसले चाहिँ मेनली यसले दिशा चाहिँ दिउँसो गरेको हुन्छ तर नाइटमा गरेको दिशाहरू के हुन्छ राम्रोसँग डाइजेस्ट भएको हुँदैन होइन त्यसलाई चाहिँ उसले रातिमा खान्छ
त्यही भएर आफ्नो दिशा खाने भएको नारीलाई कोप्रोफागस पनि भनिन्छ, है, कोप्रोफागस एनिमल पनि भनिन्छ त्यसलाई, रेबिडलाई, है. दे आर स्टोर इन द स्टमक एन्ड लेटर मिक्स विथ अ फर्दर फुड टेकन द दिस प्र्याक्टिस नोन एज कोप्रोफ्यागी. अनि मैले भनिसकेँ कोप्रोफ्यागी भनेको के हो, आफ्नो दिशा आफै खानेलाई जनावरलाई के भनिन्छ, कोप्रोफ्यागी भनिन्छ. द डबल पासेज अफ द फुड इज नेसेसरी फर द लाइफ अफ द ऱ्याबिट इन रोडेन्ट्स. है, दुईचोटि चाहिँ दाना पानीहरू यसलाई चाहिँ चाहिन्छ, अथवा दुईवटा प्यासेज हुन्छ यसमा, है, प्यासेज जान चाहिन्छ भन्दा पनि दुईचोटिको प्यासेज हुन्छ यसमा. त्यो छिसकेपछि त्यसलाई चाहिँ केही पार्टी डाइजेसन हुन्छ, त्यसलाई फेरि दिशा गर्छ, त्यो दिशालाई फेरि खान्छ र फेरि डाइजेसन हुन्छ. टु पार्ट भयो नि, होइन. एनिमल विल डाई इन द 2-3 weeks इफ द प्रिभेन्ट फ्रम रिचिङ द एनस. यदि चाहिँ यो कन्स्टिपेसन भयो भने, होइन, धेरै समयसम्म चाहिँ कन्स्टिपेसन भयो अथवा दिशा गर्न सकेन भने ऱ्याबिट चाहिँ मर्न सक्छ. द मोइस्ट पेलेट प्रोबेबली कन्टेन द मेटाबोलाइट द्याट बिन प्रोड्युस बाई द ब्रेकडाउन अफ द सेलुलोज बाई द माइक्रोब्स अफ द सिक्कम. सेलुलोजलाई डाइजेसन गर्ने माइक्रोब्सहरू कहाँ हुन्छ, सिक्कममा हुन्छ ऱ्याबिटको, है. माइक्रोबल फर्मेन्टेसन कहाँ हुँदो रहेछ, सिक्कममा हुँदो रहेछ. विच क्यान नट बी एब्जर्भ बाई द अर्गान इट सेल्फ इन सेल, है, यसले चाहिँ अर्गानले सेल्फली एब्जर्भ गर्न सक्दैन. अल स्पेसिस बिलोङ इन द ऱ्याबिट आर प्रोलिफिक ब्रिडर, है, यो चाहिँ धेरै बच्चाहरू दिने खालको जातहरू हुन्छ धेरै स्पेसिसहरू. जुलोजिकल क्लासिफिकेसन, ऱ्याबिटलाई जुलोजिकल क्लासिफिकेसन गर्दाखेरि यो चाहिँ किङडम एनिमेलिया पर्ने भयो, फाइलम कर्डेटा, क्लास म्यामेलिया, अर्डर लोगोमोर्फा, फ्यामिली लेपुरिडियाई, जिनस ओराइसेटोलोगस, क्युनिक्युलिज, है, ओराइसेटोलोगस क्युनिक्युलिज है यसको चाहिँ साइन्टिफिक नेम, ओराइसेटोलोगस क्युनिक्युलिज है. अरू चाहिँ म्यामेलियामा पर्ने भयो, कर्डेटा त हुने भइहाल्यो, होइन, लोगोमोर्फा, लेपुरिडियाई, ओराइसेटोलोगस, क्युनिक्युलिज, यो चाहिँ चारवटा चाहिँ याद गर्ने. अरू त सबै एनिमलमा कमन हुन्छ, होइन. केही टर्मिनोलोजीहरू ऱ्याबिटसँग सम्बन्धित केही टर्मिनोलोजीहरू छन्. म्याचर फिमेल ऱ्याबिट युज फर ब्रिडिङ भनेको डो भन्छ, है, ब्रिडिङको लागि तयार भएको फिमेललाई के भन्छ, डो भन्छ. म्याचर मेल ऱ्याबिट फर युज फर द ब्रिडिङ, है, ब्रिडिङ गर्नको लागि अथवा म्याटिङ गर्नको लागि तयार हुने, होइन, बक भनिन्छ. जस्तै हाम्रो बाख्राको लागि पनि बक भनिन्छ, है, भेडा हाम्रो बाख्राको फिमेललाई, होइन, रिप्रोडक्टिभ स्टेजमा पुगेको बाख्रालाई पनि के भन्छ, डो भनिन्छ, है. अ यङ ऱ्याबिट विच आइज आर नट एट ओपन, सानो बच्चा ऱ्याबिटको, सानो बच्चालाई किट भनिन्छ. किट वन सिङ्गल किन्डिङ भनेको एउटा लिटर साइज हुन्छ, है, यदि धेरैसँग जन्म हुने, होइन, ग्रुपमा जन्म हुने के हुन्छ, लिटर साइज भनिन्छ. यङ ऱ्याबिट बिलो द 20 weeks अफ एजलाई बुन्नी भनिन्छ, है, 20 हप्ताभन्दा सानो बच्चालाई के भनिन्छ, बुन्नी, है. 10-12 weeks ऱ्याबिटलाई फायर भनिन्छ, जुन चाहिँ मार्केटको लागि ऱ्याबिट हुन्छ, है. 10-12 हप्तापछि खानाको लागि तयार हुन्छ ऱ्याबिट. 10-12 हप्ता भनेको महिनाको 4 हप्ता हुने भयो, होइन, 7-3 months चाहिँ एकदम मार्केटको लागि रेडी हुन्छ, फायर भनिन्छ. बुन्नी भनेको के हो, 20 हप्ताभन्दा, है. एक्ट अफ पाचुरेसन, बच्चा जन्माउने प्रक्रियालाई के भनिन्छ, किन्डलिङ भनिन्छ. एक्ट अफ पाचुरेसन अफ ऱ्याबिट भनेको कि किन्डलिङ, है. अब स्कोप अफ ऱ्याबिट प्रोडक्सन के छ त, स्कोप अफ ऱ्याबिट प्रोडक्सन के स्कोप छ, है. एउटा इम्प्लोइमेन्ट दिन्छ, रिसर्च र एजुकेसनको लागि फाइदा युज हुन्छ ऱ्याबिट, होइन. अर्को छ एक्सपोर्ट र इन्कम ग्रोथ, फुड सप्लिमेन्ट, स्किन एन्ड फर, है, यो चाहिँ स्कोप भयो. इम्प्लोइमेन्ट, एजुकेसन, रिसर्च, एक्सपोर्ट एन्ड इकोनोमिक ग्रोथ, फुड सप्लिमेन्ट, स्किन एन्ड फर. इम्प्लोइमेन्टले के गर्छ, सेल्फ इम्प्लोइमेन्ट क्रिएट गर्छ, होइन, जब क्रिएट गर्छ मान्छे, अथवा आफ्नो इन्टरप्रेनरसिप ऱ्याबिटमा गर्न सक्छ, होइन. त्यसले गर्दा के हुन्छ, उसको लिभिङ स्ट्यान्डर्ड चाहिँ बढेको हुन्छ किसानहरूको. त्यसले गर्दा छोटो समयमा धेरै अथवा थोरै एरियामा चाहिँ राम्रो उत्पादन गर्न सकिने एउटा एनिमल भनेको के हो, ऱ्याबिट हो. तर लार्ज रुमिनेन्ट एनिमलहरू, होइन, बाख्रा पाल्नको लागि पनि चाहिँ डाला घाँसहरू लगाउनु पऱ्यो, एरियाहरू लार्ज चाहियो, होइन, गो अथवा फार्म हाउस पनि अलिक ठुलो चाहियो. तर ऱ्याबिटको लागि त्यति ठुलो फार्म हाउस चाहिएन, धेरै स्पेस चाहिँ ओगट्ने भएन, होइन. त्यस कारणले गर्दाखेरि के हुने भयो, ऱ्याबिटले इम्प्लोइमेन्ट पनि क्रिएट गर्ने भयो, है.
अर्को छ एक्स एजुकेसन एन्ड रिसर्च है, डिफ्रेन्ट ऱ्याबिट ब्रिडहरूलाई के गरिन्छ एजुकेसनल पर्पोजले रिसर्च पर्पोजले चाहिँ युज गरिन्छ है, साइन्टिफिक स्टडी गर्नको लागि, तिनीहरूको ब्रिड इम्प्रुभमेन्ट गर्नको लागि, जस्तै डिफ्रेन्ट ब्रिडका टेक्नोलोजीहरू छन् होइन, मेथडहरू, म्याटिङ मेथडहरू, म्याटिङ तिनीहरूलाई चाहिँ एउटा ल्याब लेभलमा अथवा फार्म लेभलमा रिसर्च गर्नको लागि के गरिन्छ ऱ्याबिटलाई युज गर्न सकिन्छ। दिस विल बी हेल्प टु कम्पेयर द प्रोडक्सन एन्ड पर्फर्मेन्स अफ द डिफरेन्ट ब्रिड एन्ड हेन्स एक्सेप्टेन्स अफ द मोस्ट सुटेबल ब्रिड फर द पार्टिकुलर पर्पोज एन्ड प्राइस। त्यसले गर्दाखेरि रिसर्चबाट कि जुन ब्रिड चाहिँ कुनै ठाउँको लागि अथवा पर्फर्मेन्स हिसाबले होइन पर्फर्मेन्सको हिसाबले अथवा त्यसको प्रडक्सनको हिसाबले चाहिँ राम्रो छ भने के गर्न सकिन्छ त्यसलाई फर्दर एक्सेप्ट गरेर त्यसलाई चाहिँ सुटेबल ब्रिडको रूपमा फर पार्टिकुलर पर्पोजको युजको हिसाबले चाहिँ फर्दर युज गर्न सकिन्छ होइन। एक्सपोर्ट एन्ड इकोनोमिक ग्रोथ, अब मासु नेपालमा ऱ्याबिट मासु त्यति अहिले पनि कमर्सियलाइज तरिकाले धेरै लार्ज स्केलमा प्रडक्सन भएको छैन होइन, तर पनि ऱ्याबिट चाहिँ फार्मिङ चाहिँ भइरहेको छ, जसले गर्दा जसको मासु चाहिँ स्थानीय बजारमा खपत हुनुको साथसाथै विदेशमा पनि सप्लाई हुने गर्छ। इफ द प्रडक्सन बिकम हाइजर देन द रिक्वायर्ड फर आवर कन्ट्री, यदि हाम्रो देशमा भन्दा बढी चाहिने भन्दा बढी उत्पादन भयो भने चाहिँ के हुनसक्छ एक्सपोर्ट गर्न सकिन्छ। वी क्यान एक्सपोर्ट द एनिमल प्रोडक्ट द्याट विल हेल्प टु अर्न द फरेन करेन्सी विल हेल्प इन द इकोनोमिक ग्रोथ अफ आवर कन्ट्री, यदि चाहिँ बाहिर चाहिँ सप्लाई गर्न सक्यो भने के हुन्छ हाम्रो देशको आर्थिक स्तर चाहिँ राम्रो हुन्छ होइन, करेन्सी फरेन करेन्सी चाहिँ भित्रिन्छ है। फुड सप्लिमेन्ट, मिट अफ ऱ्याबिट इज अ गुड सोर्स अफ द फुड है, अब फुडको रूपमा पनि युज हुन्छ ऱ्याबिट है, फुड थस विल प्रोभाइड इट्स कन्ट्रिब्युसन टु द फुड, अब फुडको रूपमा चाहिँ अब मानिसले चाहिँ सबै चिजहरू खाने भनेको नै फुड हो होइन, मासु पनि फुडको रूपमा आउँछ तर प्रोटिन सोर्सको रूपमा मासुलाई लिइन्छ होइन, अब कार्बोहाइड्रेट्सको रूपमा अब हामीले उसलाई दाना भन्छौँ, जनावरको दाना भयो मान्छेहरूले पनि अन्न होइन ग्रेनहरू लिन्छ भने जस्तै प्रोटिन सोर्सको रूपमा चाहिँ माछा मासु होइन दालहरू लिइन्छ है। स्किन एन्ड फर, स्किन यसको माछा ओके यो ऱ्याबिटको चाहिँ स्किन चाहिँ स्किनबाट पनि धेरै प्रडक्टहरू बनाउन सकिन्छ, यसको फर होइन रङहरूबाट पनि धेरै प्रडक्टहरू बनाउन सकिन्छ, त्यस बेसमा चाहिँ छाला कारखाना होइन त्यसपछि उद्योगहरू पनि सञ्चालन गर्न सकिन्छ, यसको फरबाट बेस फर बेस इन्डस्ट्री होइन धेरै प्रडक्टहरू बनाउन सकिन्छ, जसले गर्दाखेरि टेक्सटाइल इन्डस्ट्रीमा चाहिँ धेरै राम्रो रोल खेलेको हुन्छ ऱ्याबिटले। फेरि भनिदिन्छु यसको के छ, इम्प्लोइमेन्ट दिन्छ, जब दिन्छ, एजुकेसन रिसर्चको लागि हुन्छ, इकोनोमिक ग्रोथ होइन एक्सपोर्ट हुन्छ, इकोनोमिक ग्रोथको साथसाथै फुड सप्लिमेन्टको रूपमा चाहिँ युज गर्न सकिन्छ, त्यसै गरी स्किन र फरको रूपमा पनि ऱ्याबिट है युज गर्न सकिन्छ है। यो चाहिँ के भयो स्कोप अफ ऱ्याबिट प्रडक्सन है, ऱ्याबिट फार्मिङको स्कोप। अब इम्पोर्टेन्स एन्ड एडभान्टेज के छ है, केही पोइन्टहरू छ। इम्पोर्टेन्स एन्ड एडभान्टेज अफ किप ऱ्याबिट किपिङ, ऱ्याबिट डु नट निड्स एन एक्सपेन्सिभ बिल्डिङ टु हाउस है, धेरै चाहिँ खर्च हुँदैन, धेरै खर्च हुँदैन बनाउनको लागि होइन, दे आर इजी टु म्यानेज एन्ड रिक्वायर लेस लेबर, एकदम म्यानेज गर्न सजिलो हुन्छ र काम गर्ने मान्छेहरू पनि कम लाग्छ है। फाउन्डेसन स्टक इज रिलेटिभली चिप एन्ड फ्लक क्यान बी मल्टिप्लाई ऱ्याबिटली है, सुरुमा चाहिँ अब ऱ्याबिट 5-10 सुरु गऱ्यो भने पनि केही समयपछि के हुन्छ धेरै रूपमा फैलिने अथवा त्यसको चाहिँ मल्टिप्लाई हुन्छ होइन, बच्चाहरू पनि धेरै पाउँछ छोटो समयमा। दे आर इकोनोमिक कन्भर्ट अफ द ग्रास इन्टु मिट एन्ड फर है, त्यसले चाहिँ अब इकोनोमिक कन्भर्टर नै भयो होइन, ऱ्याबिट इकोनोमिक कन्भर्टर भनेको हामीले अब घाँसहरूलाई मासुको रूपमा अथवा रङको रूपमा प्रडक्ट चेन्ज गरे जस्तै के भयो इकोनोमिक कन्भर्टर भयो है। दे आर कमनली फिड अन लिफी प्लान्ट्स एन्ड भेजिटेबल विथ रिलेटिभ लिटल कन्सन्ट्रेट फिड, यसलाई चाहिँ धेरै कन्सन्ट्रेट फिड चाहिँदैन, अलिकति भेजिटेबल होइन रफी लिफी प्लान्ट्स है, अलिकति नरपी भन्दा पनि लिफी प्लान्ट्स चाहिँ चाहिन्छ है, पातहरू बढी भएको पर्सिमहरू तिनीहरू चाहिँ खरायोको लागि चाहिँ राम्रो हुन्छ है। दुबो दे
The production of the meat and fur provide a bit different source of the income per year. जसले गर्दाखेरि हाम्रो प्रत्येक वर्ष चाहिँ मासु र रङहरूको उत्पादन राम्रो भयो भने प्रत्येक वर्ष चाहिँ के हुन्छ इन्कमको चाहिँ बढ्दै जान्छ एउटा सोर्स अफ इन्कम हुन्छ. There is no prejudice by any community towards the needs of the rabbit. है कुनै पनि सोसाइटी अथवा कुनै पनि जात विशेषले चाहिँ मासु खानु हुँदैन भन्ने छैन. उनीहरूको त्यो चाहिँ संस्कार छैन ताकि जसले गर्दाखेरि त्यसमा कुनै पनि प्रिज्युडिसहरू छैन है ऱ्याबिटमा. जस्तै सोसियल ट्याबिज हुन्छ जसले बाहुन समुदायहरूमा कुखुराको मासु नखाने होइन, त्यसै गरी अब मुस्लिम समुदायहरूमा बुङ्गुरको मासु नखाने चलन छ है, अथवा तिनीहरूको त्यो जाति विशेष त्यस्तो कुराहरू छ. त्यसले के जनाउँछ भने त्यो कुनै कुनै स्पेसिफिक मासुप्रति अथवा कुनै जातको जातको जनावरको मासुप्रति चाहिँ कुनै पनि प्रिजडिस छैन है. चाहिँ सबै समुदायले चाहिँ के गर्छ प्रिफियर गर्छ है. दे म्याचर अर्ली एन्ड ह्याभ द हाई फ्रिक्वेन्टिटी है, छिट्टै वृद्धि विकास हुन्छ र के हुन्छ हाई फ्रिक्वेन्टिटी भनेको धेरै बच्चा दिने खालको क्षमता हुन्छ यिनीहरूमा क्यापेसिटी रिप्रोड्युस है. दे आर लेस रिक्स इन द टर्म्स अफ द मोर्टालिटी मोर्टालिटी यिनीहरूको मर्ने सङ्ख्या पनि एकदम कम हुन्छ है. रिक्स मोर्टालिटी भनेको मर्ने सङ्ख्या चाहिँ कुनै पनि रोग लागिहाल्यो भने पनि अथवा कुनै कन्डिसनले अथवा डिफिसियन्सीले अथवा मर्ने सक्ने सम्भावना पनि अलिक कम हुन्छ, रेट चाहिँ कम हुन्छ है. फिट नेसेसरी फर द अनगट इज सफिसियन्ट फर मोर देन फाइभ ऱ्याबिट, एउटा बाख्रालाई चाहिने दाना बराबर पाँचवटा ऱ्याबिट पाल्न सकेको रहेछ. जस्तै भैँसीहरूमा एउटा केटल अथवा बफेलो पाल्दाखेरि पाल्ने बराबर दसवटा बाख्रा पाल्ने बराबर जुन फिट नेसेसरी हुन्छ होइन, त्यस्तै त्यो ऱ्याबिटमा चाहिँ एउटा बाख्रा पाल्न बराबर पाँचवटा ऱ्याबिट चाहिँ पाल्न सकिन्छ है. अब जस्तै दुईवटा बाख्राको ठाउँमा चाहिँ दसवटा ऱ्याबिट भयो, तिनवटा बाख्राको ठाउँमा पन्ध्रवटा ऱ्याबिट भयो है. ताकि त्यसरी चाहिँ त्यति फिट नेसेसरी पर्छ, फिट चाहिँ त्यति धेरै आवश्यक पर्दैन ऱ्याबिटको लागि. दे अल्सो प्रायर टु बेसिस फर द एजुकेसनल रिसर्च एन्ड ब्रिडिङ अफ ग्रेडिङ, मैले अघि भनिसकेँ डिफ्रेन्ट रिसर्चहरू गर्नको लागि जस्तै अब धेरै औषधिहरूको रिसर्च गर्न पनि ऱ्याबिटमा चाहिँ युज हुन्छ होइन. कुनै अब डिजिजहरूको डायग्नोसिस गर्दाखेरि पनि ऱ्याबिटमा युज गरिन्छ होइन, इनोकुलेसन टेस्ट गरिन्छ. त्यस्तै ब्रिडिङ अपग्रेडिङ गर्नको लागि कुनै अब ब्रिडिङ साइन्टिस्टहरूले ब्रिडर साइन्टिस्टहरूले ऱ्याबिटलाई चाहिँ युज गर्छन् ताकि ब्रिडिङ अपग्रेड गर्ने होइन, तिनीहरूमा जिन्सको फ्रिक्वेन्सी हेर्ने सेलेक्सन सेलेक्सन मेथडबाट अब जिनको कति चेन्ज भयो त्यो जिन फ्रिक्वेन्सीमा तिनीमा कस्ता कस्ता त्यो एउटा चेन्ज हुन्छ होइन, क्वालिटी कस्तो चेन्ज हुन्छ, फेनोटाइपिक क्यारेक्टर होइन जिनोटाइपिक क्यारेक्टरमा कस्तो किसिमको चेन्ज आउँछ त्यो चाहिँ हेर्छन् एनिमल साइन्टिस्टहरू ब्रिडर साइन्टिस्टहरूले है. ब्रिडलाई के को रूपमा युज गरेर एउटा ब्रिडिङ अपग्रेडको रूपमा युज गरेर अपग्रेडिङ गरेर क्यान बी हेल्पफुल फर द अपलिफ्टिङ द क्वालिटी अफ द लाइफ बाई प्रोभाइडिङ सेल्फ इम्प्लोइमेन्ट एन्ड इम्प्लोइमेन्ट टु अदर्स. अब जसले गर्दाखेरि ऱ्याबिट फार्म गर्दाखेरि आफै रोजगार आफूले उत्पादन भयो आफ्नै लगानीमा होइन, आफै चाहिँ ओनर भयो मालिक भयो, त्यसपछि आफै उत्पादन गर्यो आफै बेच्यो, जसले गर्दाखेरि आम्दानी पनि बढ्ने भयो होइन. जसले त्यसलाई सेल्फ इम्प्लोइमेन्ट भन्छ, कसैको कर दबावमा बस्नु परेन ताकि जागिर मात्रै हुन्छ, अरूको अन्डरमा बसेर काम गर्नुपर्ने होइन, रुल फलो स्ट्रिक्टली हुन्छ अथवा कुनै एउटा दायरामा चाहिँ बसेर गर्नुपर्ने हुन्छ भने सेल्फ इम्प्लोइमेन्टमा के हुन्छ आफूले जब गर्नुको साथसाथै एक किसिमको डिग्नि प्राइभेट डिग्निटी पनि हुन्छ होइन, त्यसको साथसाथै अरूलाई जागिर पनि दिन सकिन्छ. त्यस कारणले गर्दाखेरि के हुन्छ सेल्फ इम्प्लोइमेन्ट इज द बेटर देन जब है. जागिरभन्दा जहिले पनि के हो सेल्फ इम्प्लोइमेन्टहरू नै राम्रो है. दे प्रड्युस हाई क्लास प्रोटिन क्यारेक्टराइज एज अ लिन मिट एन्ड एक्सलेन्ट फर है. यसबाट चाहिँ हाई क्लासको प्रोटिन लिन मिट है, हाई क्लास प्रोटिन क्यारेक्टराइज लिन मिट हुन्छ, एक्सलेन्ट फर हुन्छ है. फेरि एकचोटि सर भनिदिन्छु म इम्पोर्टेन्स एन्ड एडभान्टेज अफ द ऱ्याबिट किपिङ के छ. यसलाई धेरै सस्तोमा चाहिँ
के गर्न सकिन्छ रन गर्न सकिन्छ यो फार्मिङलाई ल्याबहरू एकदमै कम चाहिन्छ होइन छिटो चाहिँ बिर्दै विकास हुन्छ यसको इकोनोमिक कन्भर्टरको रूपमा हुन्छ लिफी प्लान्टको रूपमा प्लान्टहरू अथवा भेजिटेबललाई यसले चाहिँ खाने काम गर्छ ताकि कन्सन्ट्रेट हाई कन्सन्ट्रेट चाहिँ चाहिँदैन जस्तै इन्कम चाहिँ बढ्छ फेकन्डिटी रेट हाई हुन्छ मोर्टालिटी रेट कम हुन्छ होइन एउटा कोट बराबर फाइभवटा ऱ्याबिट चाहिँ के गर्न सकिन्छ रन गर्न अथवा फार्मिङ गर्न सकिन्छ रियरिङ गर्न सकिन्छ ऱ्याबिटलाई एजुकेसनल र अपग्रेडिङ रिसर्चको रूपमा युज गरिन्छ एक्सलेन्ट फर मिट हुन्छ सेल्फ इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छ जसले गर्दाखेरि आफूले पनि सेल्फ इम्प्लोइमेन्ट हुनुको साथसाथै अरूलाई पनि जागिर दिन सकिन्छ यसरी चाहिँ ऱ्याबिटको स्कोप अफ ऱ्याबिट प्रडक्सन इम्पोर्टेसन अफ ऱ्याबिट प्रडक्सन है यो चाहिँ तपाईँहरूलाई म नोट दिएको छौँ त्यसबाट नोट चाहिँ मेन्टेन गर्ने है त्यसपछि नोट चाहिँ सबै यो मैले लेखाए जस्तो पनि लाग्छ होइन ऱ्याबिट किपिङको इम्पोर्टेन्स त्यसमा चाहिँ कम भएको कुराहरूलाई यो बुक यो नोट पनि पढ्ने त्यसमा कमी रहेछ भने यहाँबाट थप्ने है किनकि इक्जाम पोइन्ट अफ भ्यूले यो चाहिँ राम्रो छ है त्यो पनि राम्रो छ तर त्यो अलिकति मैले सर्टकट लेखाएको छु न ठिक छ ओके आजलाई यति गरौँ भोलि चाहिँ 8 बजी क्लास गरौँला है त केही सोध्नु छ केही सोध्नु छ ललित त बल्ल आएको छ त ओके ल आजलाई यति गरौँ भोलि चाहिँ ठ्याक्क 8 बजी आउनु है त एक्ज्याक्टली सार्प 8 AM सब जोइन हुने है त त्यसपछि तपाईँहरूको अर्को सरको क्लास हुन्छ होला ओके बाई हेभ अ गुड डे